छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो अभागी हुनुको संज्ञा होला फुटेको तकदिर भयो। खुसी छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो अभागी हुनुको संज्ञा होला फुटेको तकदिर भयो। उडेर जुन छुने मनको चाहना हुँदा हुँदै पनि, उडेर जुन छुने मनको चाहना हुँदा हुँदै पनि, अनायासै मेरा सारा रहर जब आखिर भयो। खुसी छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो। न त ठेगान लाग्यो जीवन, न त गन्तव्यमा छु, न त ठेगान लाग्यो जीवन, न त गन्तव्यमा छु। गन्तव्यविहीन यात्रीहरू जस्तै मुसाफिर भयो। खुसी छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो। न त तोड्न सक्छु, न त खोल्ने साँचो नै छ आज, न त तोड्न सक्छु, न त खोल्ने साँचो नै छ आज। यस्तै यस्तै परिरहन्छ अचम्मको जन्जिर भयो। खुसी छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो। एक बारको जुनी कति अमूल्य हुनुपर्ने तर, एक बारको जुनी कति अमूल्य हुनुपर्ने तर, गजलको अन्तिम शेर, एक बारको जुनी कति अमूल्य हुनुपर्ने तर, बिना मूल्यको कबाडी सुशीलाको शरीर भयो। बिना मूल्यको कबाडी सुशीलाको शरीर भयो। खुसी छाएन जीवनमा कहिल्यै, पिरै पिर भयो। अभागी हुनुको संज्ञा होला फुटेको तकदिर भयो, फुटेको तकदिर भयो। सुशीला पौडेल हुनुहुन्छ, पश्चिमबाट हुनुहुन्छ, ठेगाना छुटेछ सम्झिँदै सरी भन्न चाहन्छु। र उहाँको यसैले रचनाहरू लेख्दा रचनाको तल नाम छ, नामको तल ठेगाना जरुर लेख्नु होला, अब पछाडि भन्छु म ठेगाना अहिले बिर्सेछु। यहाँका गजलहरू सँगै छु म आजको बसाइमा, र रचनाका मुनाहरू युट्युब च्यानल साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। म प्रस्तुता बङ्गाली तारा, समर्पण। स्वीकार्नु होला भिडियो अन्तसम्म, हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट आदि गर्नु पनि नबिर्सनु होला। यही भन्दै म सुशीला मिश्रका गजलहरूतिर लाग्छु। कसरी सम्झाउँ म यो पागल मनलाई मान्दै मान्दैन, कसरी सम्झाउँ म यो पागल मनलाई मान्दै मान्दैन, कसैलाई बिर्सने कसैलाई याद गर्ने जान्दै जान्दैन। कति भन्छु फुलको जवाब पत्थरले दिनुपर्छ भनेर, कति भन्छु फुलको जवाब पत्थरले दिनुपर्छ भनेर, एकहोर भई यो मनले अरूलाई तिर हान्दै हान्दैन, एकहोरो भई यो मनले अरूलाई तिर हान्दै हान्दैन, कसरी सम्झाउँ म यो पागल मनलाई मान्दै मान्दैन। मानिसको मन पनि सबैको एकै नहुँदो रहेछ, मानिसको मन पनि सबैको एकै नहुँदो रहेछ, पराईलाई आफ्नो कोही कसैले ठान्दै ठान्दैन, कसरी सम्झाउँ म यो पागल मनलाई मान्दै मान्दैन। बालापन राम्रोसँग बितेको थियो होला मेरो त्यसैले, अन्तिम शेर गजलको, बालापन राम्रोसँग बितेको थियो मेरो त्यसैले होला, चोट लाग्दा मन दुख्छ जिन्दगीले पीडा धान्दै धान्दैन, चोट लाग्दा मन दुख्छ जिन्दगीले पीडा धान्दै धान्दैन, कसरी सम्झाउँ म यो पागल मनलाई मान्दै मान्दैन, कसैलाई बिर्सने कसैलाई याद गर्ने जान्दै जान्दैन, कसलाई बिर्सने कसलाई याद गर्ने जान्दै जान्दैन। धन्यवाद सुन्दर गजलका लागि सुशीला पौडेल मिसलाई। उहाँको अर्को गजल, मलाई अनेक चोट वचन दिएर के गर्छौ, मलाई अनेक चोट वचन दिएर के गर्छौ, मर्नु छ एक दिन फलाम झै खिएर के गर्छौ, अनावश्यक मलाई बिर्सिएर गयौ हिजो, अनावश्यक मलाई बिर्सिएर गयौ हिजो, आवश्यक पर्दा मलाई सम्झेर के गर्छौ, आवश्यक पर्दा मलाई सम्झेर के गर्छौ, मलाई अनेक चोट वचन दिएर के गर्छौ, साथमा हातेमालो गर्दै अघि बढौँ भनेर, साथमा हातेमालो गर्दै अघि बढौँ भनेर, मलाई छोडी एक्लै तडपिएर के गर्छौ, मलाई अनेक चोट वचन दिएर के गर्छौ, मलम कम
कलम कम हुँदा दुख्छ मुटु पोल्छ छाती, मलम मलम कम हुँदा दुख्छ मुटु पोल्छ छाती। च्यातिएको यो मन मुटु सिएर के गर्छौ, च्यातिएको यो मन मुटु सिएर के गर्छौ, मलाई मलाई अनेक चोट वचन दिएर के गर्छौ। सर्वहारा बन हत्यारा नबन प्यारा बिन्ती, गजलको अन्तिम शेर। सर्वहारा बन हत्यारा नबन प्यारा बिन्ती, यो देशको कानुन हातमा लिएर के गर्छौ, यो देशको कानुन हातमा लिएर के गर्छौ, मलाई अनेक चोट वचन दिएर के गर्छौ। मर्नु छ एक दिन फलाम झै खिएर के गर्छौ, मर्नु छ एक दिन फलाम झै खिएर के गर्छौ। धन्यवाद सुन्दर गजलका लागि सुशीला पौडेल मिसलाई। उहाँको अर्को गजल, पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, चिन्ता नगर तिम्रा सपना विशाल बनाउँछु। पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, चिन्ता नगर तिम्रा सपना विशाल बनाउँछु। एक दिन प्रगतिको शिखर चुमेर नै छाड्छु म, एक दिन प्रगतिको शिखर चुमेर नै छाड्छु म, सङ्घर्षको शिखर चढेर मालामाल बनाउँछु। पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, कदापि हुन दिन्न मेरो देशको नाम लिलाम, कदापि हुन दिन्न मेरो देशको नाम लिलाम। हाम्रो म त नेपाललाई सुन्दर नेपाल बनाउँछु, हाम्रो म त नेपाललाई सुन्दर नेपाल बनाउँछु, पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, राम्रै देख्छु प्रकृतिले दिएको यो साँचोसँग, राम्रै देख्छु प्रकृतिले दिएको यो साँचो रङ्ग, राम्रै देख्छु प्रकृतिले दिएको यो साँचो रङ्ग। देशका भ्रष्टाचार नेताहरू मार्ने जाल बनाउँछु, पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, मलाई धेरै सोझे नठान्नुहोस् हेर महोदय। गजलको अन्तिम शेर, मलाई धेरै सोझे नठान्नुहोस् हेर महोदय, मैले पनि तिम्रो जस्तै उल्टो सवाल बनाउँछु, मैले पनि तिम्रो जस्तै उल्टो सवाल बनाउँछु, पोखरा बनाउँछु सुन्दर रारा ताल बनाउँछु, चिन्ता नगर तिम्रा सपना विशाल बनाउँछु, चिन्ता नगर तिम्रा सपना विशाल बनाउँछु, विशाल बनाउँछु। धन्यवाद सुन्दरका लागि फेरि पनि सुशीला पौडेल मिसलाई। उहाँको अर्को गजल आजको बसाइमा अन्तिम गजल सुशीला पौडेल मिसको, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, ककसले के पो गरेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, ककसले के पो गरेछन् बन्द कोठामा, हिजो भ्रष्टाचारको अन्त्य गर्छु भन्नेहरूले नै, हिजो भ्रष्टाचारको अन्त्य गर्छु भन्नेहरूले नै, आज त आफ्नो पेट भरेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, गाउँ विकास गर्छौँ भन्दै हिँड्ने नेताहरू त, गाउँ विकास गर्छौँ भन्दै हिँड्ने नेताहरू त, आज सिंहदरबारभित्रै मरेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा। यति राम्रो सुन्दर शान्त यो देश नेपाललाई, यति राम्रो सुन्दर शान्त यो देश नेपाललाई, टुक्रा पार्न अगाडि पो सरेछन् बन्द कोठामा, टुक्रा पार्न अगाडि पो सरेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, हामीलाई बेच्दै अझै गाउँका मुखिया तिनी। गजलको अन्तिम गजलको अन्तिम शेर, हामीलाई बेच्दै अझै गाउँका मुखिया तिनी, गाउँदेखि सहरतिर झरेछन् बन्द कोठामा, गाउँदेखि सहरतिर झरेछन् बन्द कोठामा, सुन काण्डमा कोको परेछन् बन्द कोठामा, ककसले के पो गरेछन् बन्द कोठामा, के पो गरेछन् बन्द कोठामा। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि सुशीला पौडेल मिसलाई। आगामी दिनमा पनि यहाँका यस्तै गजलहरू पढ्न वाचन गर्न पाइयोस् यही भन्दै, र प्रगतिको उत्तर उत्तर साहित्यिक कलमले उत्तर उत्तर प्रगतिको सफलताको शिखर चुमोस् शुभकामना पनि दिन चाहन्छु, र यति बेला हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाले तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।